आज हाम्रो वचनको शीर्षक के छ भनेदेखि विदेशी र प्रवासीहरू हौ। हामी चाहिँ यो संसारमा विदेशी र प्रवासीहरू हौ। यो हाम्रो आइडेन्टिटी हो, तर हामीले धेरैचोटि बिर्सिपठाउँछौँ अघि, अनि हामीले संसारमै हाम्रो चिनारी बनाउने कोसिस गर्छौँ। तर वास्तवमा बाइबलले पहिलाबाट नै हामीलाई एउटा विदेशी र प्रवासीको रूपमा हामीलाई हेर्नुहुन्छ परमेश्वरको दृष्टिकोणबाट, किनभने हामी यो संसारको होइनौँ। र प्रवासी अथवा विदेशीहरू चाहिँ को, विशेष म प्रवासीको बारेमा आज वचन अध्ययन गर्न गइरहेको छौँ। प्रवासीहरू चाहिँ को हो भन्दाखेरि प्रवासीहरू तीहरू हुन् जसले नयाँ सहरहरूको निर्माण गर्दछ, अथवा तिनीहरूलाई हामीले नयाँ सहरहरूको निर्माणकर्ता भनेर हामीले भन्न सक्छौँ। आज सहरहरू बन्द भएको कारण, प्रवासीहरू आफ्नो आफ्नो घर फर्केको कारण सहरको कामहरू बन्द भएको छ, रोकिएको छ। प्रवासीहरू चक्का हुन्, पाङ्ग्रा, व्हील्स, जसमा आधुनिक सहरहरू चल्दछन्। आधुनिक सहरहरू प्रवासीहरूले निर्माण गरेको छन्। तिनीहरू आफ्नो क्षेत्रमा विकासको अभावको कारण अन्य सहरहरूमा काम गर्न निस्किन्छ, अनि उनीहरू आफ्नो सहरलाई, आफ्नो गाउँलाई छोडेर कुनै सहरमा काम खोज्नको लागि निस्किन्छ, अनि उनीहरू प्रवासी बन्दछ। अनि उनीहरूले आधुनिक सहरहरूलाई निर्माण गर्दछ। बाइबलीय उदाहरणहरू हेर्यो भनेदेखि हाम्रो पुर्खाहरू पनि प्रवासीहरू थिए। अब्राहम एक प्रवासी हुन बोलाए, आफ्नो देशलाई छोडेर परमेश्वरले आइज भनेर बोलाउनु भयो, अनि ऊ एउटा प्रवासी हुनको लागि आफ्नो देश छोडेर निस्के। रेबिका विवाह गर्न प्रवासी बने। युसुफ मानव तस्करीको शिकार बने, अनि मिस्र देशमा एउटा माइग्रेन्टको रूपमा, एउटा प्रवासीको रूपमा त्यहाँ देखा परे। नोआमी र रुथको बारेमा हेर्यो भने उनीहरू दुःख कष्टमा परेको प्रवासीहरू थिए। एस्तरलाई हेर्यो भने अनाथ प्रवासी, अर्फन माइग्रेन्ट। अहिले शरणार्थीहरू हेर्यो भने शरणार्थीहरू प्रवासीहरू हुन्। उनीहरूलाई आफ्नो देशबाट निकाले, उनीहरू शरणार्थी भए र विभिन्न देशहरूले उनीहरूलाई एडप्ट गरे, बोलाए, र उनीहरू प्रवासी नै हुन्। सुसमाचारका प्रवासीहरू तीहरू हुन् जसले सुसमाचारको लागि आफ्नो देश, आफ्नो कुटुम्बहरूलाई छोडेर निस्कन्छ सुसमाचारको सन्देश बोकेर। तिनीहरूलाई सुसमाचारको प्रवासीहरू भन्छ। अनि चर्चहरू पनि प्रवासी चर्चहरू छन्, जो अहिले हामी प्रवासीहरूको बीचमा मण्डली स्थापना गरेर हामीले संगति गर्छौं। हामी अर्बन चर्चेसहरू प्राय जस्तो प्रवासी मण्डलीहरू हौ। चेन्नई होम चर्च, सुर्खेत होम चर्च, नेपाली होम चर्च, केरला होम चर्च, बेंगलोर होम चर्च, हामी सबै प्रवासी मण्डलीहरू हौ। एउटा स्टेटमेन्ट छ हाम्रो डाक्टर जेन मनोकरणले दिनुभएको, त्यो स्टेटमेन्ट साह्रो मन पर्छ। उहाँले के भन्नुभएको छ भने ग्रेट कमिसन इज ग्रेट माइग्रेसन भनेर।
महान आज्ञा चाहिँ महान प्रवास हो। अब ग्रेट कमिसन इज ग्रेट माइग्रेसन लाई पुष्टिकरण गर्नको लागि मत्ती 28 को 18 देखि 20 पदमा हेर्यो भनेदेखि त्यहाँ येशूले आफ्नो चेलाहरूलाई ग्रेट कमिसन दिनुभएको छ। त्यसलाई हामीले नेपालीमा महान आज्ञा भन्छ। अनि त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसै कारण जाऊ जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यो ग्रेट कमिसन, यो महान आज्ञा तपाईँ र मलाई दिएको छ। अनि यदि हामी यो महान आज्ञालाई लिएर हामी हाम्रो देश अथवा हाम्रो ठाउँलाई छोडेर हामी अन्य ठाउँहरूमा जान्छौँ भनेदेखि हामी सुसमाचारको प्रवासीहरू बन्छौँ, गस्पल माइग्रेन्ट्स। अनि सुसमाचारको प्रवासीहरू बन्योपछि परमेश्वरले ती प्रवासीहरूलाई के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। कसको लागि यो प्रतिज्ञा हो? जसले आफ्नो ठाउँलाई छोडेर अन्य ठाउँहरूमा सुसमाचार बोकेर जान्छ। सबै देशका जातिहरूलाई चेला बनाउनका लागि, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनका लागि निस्किन्छ। तिनीहरूको साथमा चाहिँ येशू अन्तसम्म हुनुहुन्छ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। आमेन। कसले यो महान आज्ञा पूरा गर्न सक्छ? प्रश्न। यो महान आज्ञा पूरा गर्न कसले सक्छ? त्यो व्यक्ति जसले आफ्नो कुटुम्बलाई छोडेर अन्य ठाउँ जान तयार हुन्छ अथवा प्रवासी बन्न इच्छा गर्छ। कि आज तपाईँ र म त्यो व्यक्ति हुन तयार छौँ के त? कि आज हामीले हाम्रो कुटुम्बलाई छोडेर अन्य ठाउँहरूमा सुसमाचार नपुगेको ठाउँहरूमा सुसमाचार बोकेर जान के हामी तयार छौँ के? के हामी प्रवासी बन्न इच्छा गर्छौँ के त? आज सिटीहरूमा हेर्यो भने प्रवासीहरू छैन, प्राय जस्तो घर गयो, फर्केर गयो। तर दुःख लाग्दो घरकोहरूले पनि, आफन्तहरूले पनि, गाउँका आफ्नै मित्रहरूले पनि उनीहरूलाई ग्रहण गर्न साह्रो पर्यो, इन्कार गर्यो। महामारीको कारणले गर्दा, भाइरसको कारणले गर्दा कतै यिनीहरूले त्यो भाइरस बोकेर त आएन। दुःख लाग्दो कुरा। सरकारले पनि उनीहरूलाई नराम्रो व्यवहार गरे। तर प्रवासीहरू जहाँ पनि जान्छ तिनीहरू एउटा निर्माणकर्ताको रूपमा देखा पर्छ। आज तपाईँ र मलाई पनि परमेश्वरले यो संसारमा निर्माणकर्ताको रूपमा राख्नु भएको छ। हामीले अरूलाई बनाउनु पर्छ, निर्माण गर्नुपर्छ, मण्डली निर्माण गर्नुपर्छ। अरूलाई येशू चिनाउने क्रममा हामी हाम्रो कुटुम्बलाई छोडेर, हाम्रो आफ्नो गाउँलाई छोडेर हामी अन्य ठाउँहरूमा जान तयार हुनुपर्छ। हाम्रो पुर्खाहरूलाई हेर्यो भने हाम्रो पुर्खाहरू पनि प्रवासीहरू नै थिए। युसुफलाई हेर्यो भने मिश्र देशमा तिनै अन्त भयो। याकुब पनि अन्य ठाउँहरूमा, अब्राहम अन्य ठाउँहरूमै गएर अन्त भयो। हाम्रो पुर्खाहरू इसाक,
याकुब, अब्राहम, अघि मैले भनिहालेँ। र हामी हिब्रू 11 को 8 देखि 12 लाई हामी हेर्नेछौँ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। प्रवासीहरू तीहरू हुन् जसले विश्वासद्वारा आज्ञा पालन गर्छ र जाऊ भनेको ठाउँतिर जान्छ। जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। प्रवासीहरू जब आफ्नो घरबाट निस्किन्छ उनीहरूलाई थाहा हुँदैन उनीहरू कता जाँदैछौ भने। प्रवासीहरू थियो, विश्वासमा उनीहरू कदम चाल्नुपर्छ। म कुन ठाउँमा जाँदैछु त्यो ठाउँमा मैले केही कुरालाई निर्माण गर्नुपर्छ भनेर ऊ निस्किन्छ। विश्वासैद्वारा उनी एक परदेशी झै अथवा प्रवासी झै प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबासो गरे। अब्राहमले पनि उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदारहरू थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। आमेन। हाम्रो पनि त्यही हो, हामी पनि त्यही सहरको प्रतीक्षा गर्दछौँ जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य ठानेकी थिइन्। यसै कारण मरे तुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिकै असंख्य र समुद्रका किनारका अनगन्ती बलुवाका कण जतिकै सन्तान उत्पन्न भए। हिब्रू 11 को 13 ले भन्छ, प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे। हुन सक्छ हामीले पनि कतिवटा प्रतिज्ञा गरेको कुराहरू प्राप्त नगरी हामी यो संसारमै मरिपठाउँछौँ, तर टाढाबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए भनेर। उनीहरूले आफ्नो चिनारीलाई बुझ्यो, हामी चाहिँ यो पृथ्वीमा परदेशी र प्रवासीहरू हौं भन्ने कुरालाई हाम्रो पुर्खाहरूले जाने, बुझे। यिनीहरू सबैजनाले अर्थात् अब्राहम, सारा, इसाक, याकुबले प्रतिज्ञाहरू पाएन। तिनीहरूले नयाँ प्रतिज्ञाको देश पाए न आफ्नो सन्तानबाट ठूलो जाति बनेको देख्न पाए। तर पनि परमेश्वरले आफूले भन्नुभएको सबै कुरा भविष्यमा पूरा गर्नु हुनेछ भनेर तिनीहरूले टाढैबाट विश्वास गरे अनि त्यही विश्वासमा तिनीहरू मरे। व्यवस्था 1 को 31 देखि 33, व्यवस्था 1 को 31 देखि 33 मा गएर हेर्यौं भने, उजाड स्थानमा तिमीहरू हिँडेको सारा बाटोभरि बाबुले आफ्नो नानीलाई बोके झै परम प्रभु तिमीहरूको परमेश्वरले तिमीहरू यहाँ आई नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले त्यहाँ देखेका थियौ। हाम्रो परमेश्वर पनि हाम्रो खातिर उहाँ प्रवासी बन्नुभयो। उहाँले पनि आफ्नो वैभवलाई, स्वर्गलाई छोडेर संसारमा आउनुभयो मिसन बोकेर। अनि हाम्रो पुर्खाहरूसँग पनि परमेश्वर उनीहरू सँगसँगै प्रवासी जस्तै भएर बसोबासो गरे तम्बुमा। त्यसो भए तापनि 32 मा, त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूको निम्ति डेढा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो।
परमेश्वर हाम्रो पुर्खाहरूसँग त्यसरी हिँड्नु भयो। तर पनि दुःख लाग्दो कुरा के भन्छ भने परमप्रभु आफ्नो परमेश्वरमाथि भरोसा राखेनौ भन्छ। उनको परमेश्वर मानिसहरूसँगै बसाइ सर्नुभयो। तिनीहरूलाई यात्रामा लैजानु भयो र तिनीहरूलाई बाटो देखाउन तिनीहरूको अघि जानुभयो। व्यवस्था 10 को 18 देखि 22 मा गएर हेर्यो भने उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्नो परमेश्वरको डर तिमीहरूले माना, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाऊ। उहाँ नै तिमीहरूको प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूको परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूको निम्ति तिमीहरूको आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूको पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झै अनगिन्ती पार्नु भएको छ। आमेन। आज चर्चको कथा पनि त्यस्तै छ। प्रवासीहरू केवल परमेश्वरले प्रेम गर्नुहुने मानिसहरू हुन्। नयाँ नियममा आएर हामीले प्रवासीको अर्थलाई खोज्ने कोसिस गर्यो भनेदेखि पत्रुसले पहिलो पत्रुस 1 को 1 मा पत्रुसले छरपष्ट भएर बसोबासो गरेकाहरूलाई पत्र लेखे, जो उनीहरू प्रवासीको रूपमा विभिन्न शहरहरूमा विभिन्न ठाउँहरूमा गएको थियो सतावटको कारण। पहिलो पत्रुस 1 को 1 ले भन्छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकोहरूलाई भनेर पत्र लेखेको छ। पत्रुसले आफ्नो पाठकहरूलाई, रिडर्सहरूलाई उनीहरूको अस्थायी निवास, अस्थायी भनेको टेम्परेरी रेसिडेन्सको बारेमा, परदेशी जस्तो निवासको समयमा श्रद्धा साथ व्यवहार गर्न आग्रह गर्छ। पहिलो पत्रुस 1 को 17 मा गएर हामीले पढ्यो भने, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ भन्दैछ। हामीले प्रवासको सम्पूर्ण समय चाहिँ हामीले परमेश्वरको डर भयसँग हामीले बिताउनु पर्छ। यदि हामीले परमेश्वरलाई पिता भनी पुकारा गर्छौ भने उहाँले कहिले पक्षपात नगरिकन मानिसको काम अनुसार इन्साफ गर्नुहुन्छ भनेर थाहा हुँदाहुँदै हामी प्रवासको सम्पूर्ण समय डर र भयमा बिताउनु पर्छ, परमेश्वरको डर र भयमा। र हाम्रो साँचो घर स्वर्गमै छ। एक दिन परमेश्वरले हामीलाई बोलाउनुहुन्छ अनि उहाँले बोलाउनु हुँदा म जादिनँ भन्ने कुरै छैन। उहाँले अब तेरो समय सिद्धियो, तँ प्रवासी भएर बस्ने समय सिद्धियो, अब तँ आइछ घर भनेर बोलाउनु भयो भने
हामीले मेरो परिवार, मेरो धन सम्पत्ति भन्नु पाउँदैन। उहाँले बोलाउनु भएपछि हामी यो संसारलाई छोडेर जानुपर्छ। हाम्रो साँचो घर स्वर्गमा छ। संसारमा हामी प्रवासीहरू मात्र हुन्। यसै कारण हामी घमण्डले नफुलौं, सांसारिक कुरामा भरोसा नराखौं। संसार बिति जानेछ, बरु परमेश्वरसँग डर मानेर उहाँको मात्र आज्ञा पालन गरौं। प्रवासीहरूको काम नै के हो भन्दाखेरि परमेश्वरसँग डर मानेर उहाँको मात्र आज्ञा पालन गर्ने हो। पहिलो पत्रुस 2:11 ले भन्छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हो भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। पहिलो पत्रुस 2:11। पत्रुसले भन्दछ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भनेर जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाई गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। हामी यस संसारका नागरिकहरू होइनौ। हामीले यो संसारमा आफ्नो चिनारी बनाउने कामै छैन। यो संसारमा धन थुपार्ने कामै छैन। येशू स्वयंले पनि भन्नुभएको छ, धन माथि थुपार्नु स्वर्गमा। हामी यहाँ यस बाटोद्वारा हिँडिरहेको मात्र हौ। संसार हाम्रो एउटा बाटो हो, घर जाने बाटो। त्यो बाटो भएर हामी जाँदैछौँ। यसै कारण हामी यस संसारका अभिलाषाहरूमा फसेका नहौ। हामी यस संसारका पापहरूको सहभागी नहौ। पत्रुसले भन्नु चाहेको त्यही हो। बिली ग्रामले के भन्नुभएको थियो भन्दाखेरि, बिली ग्रामले स्पष्ट गरे कि यो पृथ्वी केवल एक मार्ग स्टेशन हो भनेर। वे स्टेशन, मार्ग स्टेशन हो। मेरो घर स्वर्गमा छ, म हालैमा यस संसारको माध्यमबाट जाँदैछु भनेर उहाँले जे भन्नुभएको थियो सही कुरा भन्नुभयो। उहाँले आफूलाई प्रवासीको रूपमा हेर्नुहुन्थ्यो र उहाँले एक दिन के भन्नुभयो भने, मेरो घर स्वर्गमा छ, म हालैमा यस संसारको माध्यमबाट जाँदैछु। म एउटा यात्री हो। आई एम अन अ जर्नी, म एउटा यात्रामा छु। पत्रुसले बिन्ती गर्छ कि शारीरिक अभिलाषाहरू चाहिँ प्रवासीहरूको शत्रु हुन्। तपाईँ र मेरो शत्रु चाहिँ के हो भन्दाखेरि शारीरिक अभिलाषाहरू। The fleshly desires are the enemies of migrants. गलती 5:19-21 शारीरिक अभिलाषाहरूको बारेमा त्यहाँनिर वर्णन गरेको छ। पाउलले गलतीको मण्डलीहरूलाई पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, अश्लील मोज मजा र यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। 13 वटाको लिस्टमा, सूचीमा 13 वटा कुराहरू छ जसलाई हामीले विरोध गर्नुपर्छ। हामी परमेश्वरको सन्तान, उहाँको पवित्र घरानाका छोराछोरी भएका हुनाले
हामी शारीरिक अभिलाषाहरूबाट अलग रहनुपर्छ। यस्ता अभिलाषाहरू हाम्रो आत्माको विरुद्धमा लडाई गर्छ। अब पौल हामीलाई परमेश्वरबाट अलग गराउने विभिन्न पापहरूको विषयमा लेख्छन्। यहाँ उल्लेख भएका शरीरका कामहरू अर्थात् पापहरू हामी राम्रोसँग हेरौँ। आफ्नो जीवनमा यिनीहरू मध्ये कुनै कुनैले राज्य गरेका छन् कि हामीले विचार गरौँ। हामी अरू मानिसको पापहरू सजिलैसँग देख्न सक्छौँ, तर आफ्ना पाप चाहिँ हामी त्यति राम्रोसँग देख्दैनौँ। हामी आफ्नै आँखामा धर्मी छौँ, सेल्फ राइटसनेस भन्छ नि। हामी आफ्नो आँखामा चाहिँ धर्मी देख्छौँ हामीले आफूलाई, तर अरूको पापतिर हामीले हेर्नु हुँदैन, आफ्नैतिर मात्र हेर्नुपर्छ। र हामी प्रार्थना गरौँ कि पवित्र आत्माले हाम्रो भित्री पापहरू हामीलाई स्पष्टसँग देखाउन् भनेर। भजनकारले भजन सङ्ग्रह 139 को 23 मा यसरी भन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हामीले यसरी प्रार्थना गर्छौं के त, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस् भनेर। हामीले कहिले त्यसरी प्रार्थना गरेका छौं होला? प्रभु मलाई जाँच्नुहोस् भनेर, मेरो हृदयलाई जान्नुहोस् भनेर। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अर्थात् यस्ता काम बारम्बार गरिरहनेहरू परमेश्वरको राज्यमा पस्न पाउने छैनन्। हामी बेला बेलामा पाप त गर्छौं, तर तुरन्तै त्यसको स्वीकार गरेर क्षमा मागेपछि परमेश्वरले हामीलाई त्यो पापबाट शुद्ध पारिदिनुहुन्छ। पहिलो यूहन्ना 1 को 9 पद अनुसार। तर जो चाहिँ पश्चाताप नगरिकन लगातार पापमा लागिरहन्छ त्यसले उद्धार पाउने छैन। त्यसले उद्धार पाउने छैन, बाइबलले स्पष्ट भन्दछ। र तपाईं र मेरो काम के हो भन्दाखेरि यो संसारबाट हामी निस्किआउनु पर्छ। पहिलो यूहन्ना 15 को 19 पद अनुसार हामी संसारबाट निस्किआउनु पर्छ। भन्नुको मतलब यो संसार भनेको होइन। संसार के हो भन्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी। पहिलो यूहन्ना 2 को 16 ले बताउँछ। 15, 16, 17 पढ्यो भने संसारको त्यहाँनिर व्याख्या त्यसरी दिएको छ। संसारको ढाँचामा चल्नु हुँदैन। दोस्रो, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर रोमी 12 को 2 ले भन्दछ। तेस्रो, संसारलाई प्रेम गर्नु हुँदैन। पहिलो यूहन्ना 2 को 15 मा भन्छ, संसारलाई प्रेम गर्नु हुँदैन। संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएको होइन, तर संसारबाट आएको हो। यो संसारलाई चाहिँ हामीले त्याग्नु पर्छ। यो संसारबाट चाहिँ हामी निस्किआउनु पर्छ। यो संसारलाई चाहिँ हामीले प्रेम गर्नु हुँदैन। यो संसारको ढाँचामा हामी चल्नु हुँदैन। अनि पहिलो यूहन्ना 5 को 4 ले भन्छ, यो संसारमाथि चाहिँ हामीले विजयी हुनुपर्छ। कसरी भन्दाखेरि किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। विश्वास हो। जब हामी विश्वासको साथ हामी निस्किन्छौँ, विश्वासको साथ हामी अघि बढ्छौँ भनेदेखि हामीले यो संसारमाथि विजय प्राप्त गर्छौँ। र अन्तमा पाँचौं बुन्दालाई संसारको लेखी हामी मर्नुपर्छ।
गलाती 6:14 भन्छ। हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरु कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुण्डाएको छ भनेर पाउलले भन्दछ। हामीले पनि भन्नु सक्नु पर्यो, हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरु कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्। घमण्ड गर्ने हो भनेदेखि परमेश्वरमा घमण्ड गर भनेर पहिलो कोरिन्थीमा भनेको छ। र भजन संग्रह 39:12-13 लाई पढेर म अन्त गर्नेछु। त्यहाँ भनेको छ, हे परम प्रभु, भजन संग्रह 39:12-13, हे परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस्, मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्, मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ। दाउद राजाले भन्दछन्, दाउद राजाले बुझ्यो अन्तमा गएर, किनकि मेरो सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झै म तपाईसित बास गर्दछु। म बिदा हुन अघि यो संसारबाट बिदा हुन अघि र मेरो नाम यो संसारमा मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकौं भनेर दाउद राजाले भन्दछ। तपाईले यो भजन संग्रह सुरुदेखि पढ्नुहोस्, 1 देखि 13 सम्म पढ्नुहोस्, मनन गर्नुहोस्। तपाई र हामी यो संसारमा प्रवासी हौ। परमेश्वरले हामीलाई सुसमाचारको प्रवासीहरू बनाउनु भएको छ। महान आज्ञालाई पूरा गर्नका लागि हामीलाई महान प्रवासमा राख्नु भएको छ। के त्यो महान आज्ञा पूरा गर्न हामी तयार छौं के त? के हाम्रो आफ्नो कम्फोर्ट जोनलाई छोडेर, हाम्रो कुटुम्बहरूलाई छोडेर, हाम्रो गाउँलाई छोडेर, हामी जन्मेको जन्मथालालाई छोडेर के अन्य ठाउँहरूमा जान हामी तयार छौं के त? सुसमाचार बोकेर सुसमाचारको प्रवासीहरू बन्न हामी तयार छौं के त? हाम्रो पुर्खाहरूले त सबै कुरा त्यागे। अब्राहमले आफ्नो सबै कुरा त्यागेर उ निस्के। रेबिकाले पनि आफ्नो सबै कुरा छोडेर उ निस्के। युसुफले, नोआमी र रुथले, एस्तर, बाइबलमा धेरै छ। पाउल, पत्रुस, योहन्ना 12 जना चेलाहरूले सबै कुरा छोडे। थोमा त यहाँ इन्डियासम्म आयो, भारतसम्म आयो। कुन कुराले उनीहरूलाई यहाँ आउन बाध्य गरे भन्दाखेरि परमेश्वरको प्रेम, परमेश्वर प्रतिको प्रेमले बाध्य गराए। दोस्रो कोरिन्थी 5:14 मा भन्छ, परमेश्वरको प्रेमले बाध्य गराए। के आज हामी सुसमाचारको निम्ति हामी प्रवासी बन्न तयार छौं के त? कि हामी आफ्नै कम्फोर्ट, आरामको जिन्दगीलाई छोड्नु नचाहने हो कि आरामको ठाउँलाई नछोड्ने हो कि? तपाईं र मैले सोच्नु पर्ने कुराहरू छ। लकडाउनको समयमा परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। इज बिल्डिङ अस। हाम्रो फाउन्डेसनलाई नयाँ बनाउँदै हुनुहुन्छ। हाम्रो जगहरू, जीवनको जगहरूलाई फेरि नयाँ तरिकामा उहाँले
बसाल्दै हुनुहुन्छ। लकडाउन पछि संसारको सिस्टम नै चेन्ज हुन्छ। लकडाउन पछि धेरै कुराको चेन्ज आउँछ। अनि त्यो चेन्जको साथसाथै हामी चेन्ज भएन भनेदेखि अप्ठ्यारो हुन्छ। हामी पनि चेन्ज हुनुपर्छ। हामी त्यो नयाँ ऋतुहरूमा बग्नुपर्छ। र परमेश्वरको लागि, परमेश्वरको राज्य निर्माण गर्ने कुरामा परमेश्वरले हामीलाई यो संसारमा प्रवासी बनाएर राख्नु भएको छ। जुन दिन उहाँले बोलाउनुहुन्छ हाम्रो आइडेन्टिटी चेन्ज हुन्छ। We will be no more as migrants. हामी प्रवासी हुने छैनौँ जब हामी आफ्नो घर जान्छौँ। सोच्नुहोस्, यो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्। आज यो वचन सुन्दै गर्दा परमेश्वरको आत्माले तपाईको हृदयमा के भन्नुभयो विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु, म के गर्दैछु? मैले कुन कुरालाई निर्माण गर्दैछु? मैले कुन कुरालाई प्राथमिकता दिएको छु? म कुन कुराको लागि रात दिन खटिरहेको छु? मलाई थाहा गर्न दिनुहोस्, जान्न दिनुहोस्। मेरो हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्न दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्।